नमस्ते। आज हामी न्यू इयरको साइट बनाएर आज न्यू इयर इभ मनाउनको लागि हामी आल्बुफेराबाट सिनेस गइरहेको छु। सिनेस चाहिँ एउटा ऐतिहासिक सहर रहेछ, धेरै पुरानो सहर रहेछ। यसको विषयमा सिनेसको विषयमा हामी सिनेसै पुगेर तपाईँहरूलाई बताउनेछु। आल्बुफेराबाट सिनेस 180 किलोमिटर हाराहारी पर्दो रहेछ। आज हामीसँग हुनुहुन्छ पछाडि हाम्रो मिलनजी अनि सौरभ नेपाल। नमस्ते। सौरभ नेपाल अनि हामीसँग हुनुहुन्छ हाम्रा एकदम प्यारो मित्र रामजी। उहाँको ड्राइभमा हामी एकदम फ्यान छौँ। हामी चाहिँ तपाईँको आजको दिनमा चाहिँ 2021लाई बिदाई गर्दै 2022लाई स्वागत गर्न हामी भ्रमणमा निस्केका छौँ। तपाईँहरूलाई त्यसको बारेमा विस्तृत रूपमा पछि जानकारी दिनेछौँ, हेर्दै जानु होला। यो मेरो सेकेन्ड ब्लग हो, तर सेकेन्ड ब्लग गयो भने हामी एकदम आज खुसी छौँ, एकदम भेरी एक्साइटेड। अनि हामीसँग पछाडि साथीहरू हुनुहुन्छ मिलनजी अनि हाम्रो सौरभजी। कस्तो रमाइलो फिल गरिदिनुहुन्छ तपाईँहरूले? एकदम रमाइलो, इन्जोय गरिरहेको छ। हामी नयाँ वर्षको उपलक्ष्यमा हामी आजको दिनलाई विशेष बनाएर थोरै घुम्न भ्रमणको लागि निस्केका छौँ। आशा गरौँ त्यो भ्रमण रमाइलो होला भन्ने छ। मौसम अलि राम्रो साथ दिएको छ। हजुर, एकदम आज मौसमले पनि तपाईँको राम्रो छ। हामी लगभग बाटोमा छौँ, गन्तव्यमा पुगेकै छैनौँ। गन्तव्य पुग्न क्रममा जारी छ। बाटो रमाइलो छ। आरामजी हजुर, ल तपाईँको ड्राइभिङ एकदम एक्सिलेन्ट छ है। हजुर, अब यस्तै ड्राइभिङको हामी एक्सपेक्ट गर्छौँ। धन्यवाद। अब हामी अगाडि बढ्छौँ। हामी अहिले अल्जजुर सिटीमा प्रवेश गऱ्यौँ। हेरौँ कस्तो छ। अहिले हामी चाहिँ अल्जजुरको सुपर मार्केटमा केही सपिङ गर्दैछौँ र हाम्रो रामजीले चाहिँ अरेन्ज जुस बनाइरहनु भएको छ। हामी अरेन्ज जुस खाने निर्णय गऱ्यौँ। यात्रामा यस्तै कच्चाकुचो खाँदै यात्रा गर्दै अगाडि बढ्दा बडा रमाइलो हुन्छ। अहिले हामी अल्जजुरबाट सिनेसतर्फ लाग्यौँ। भोलि हामी तपाईँलाई अल्जजुरको विषयमा केही जानकारी गराउँछौँ। भोलि हामी सिनेसबाट फर्किँदाखेरि अल्जजुरका फेमस बिचहरू जानेछौँ, यहाँको पुरानो दरबार जानेछौँ। अहिले हामी सिनेसतर्फ अगाडि बढिरहेछौँ। धन्यवाद। यो पुल सान मिगल भन्ने ठाउँको हो, जहाँबाट चाहिँ बेजा सुरु हुन्छ, अल्गाप समाप्त हुन्छ यताबाट जाँदाखेरि। अब हामी बेजा हुँदै सिनेसतर्फ लाग्नेछौँ। धन्यवाद। अहिले हामी सिनेस जाने क्रममा उदिमिराको सन्त दुनियाँ भन्ने एउटा सानो सिटीमा आएका छौँ। अब हामी उदिमिरा हुँदै सिनेसतिर अगाडि बढ्दैछौँ। अब हामी उदिमिरा प्रवेश गर्दैछौँ। उदिमिरामा हामी देख्न सक्छौँ एकदमै साँघुरो पुल छ अगाडिपट्टि। बेजाको एकदमै साँघुरो पुल हो।
उतिरनिर प्रवेश गर्दाखेरि यो पुल देख्न सकिन्छ। यहाँ एउटै मात्रै गाडी हिँड्न अलाउड छ यहाँ तलमानलाई। सिनेस जाने क्रममा हामी सान लुसियो भन्ने गाउँमा प्रवेश गरेछौँ। बडा रमाइलो दृश्य छ। बाटोसम्म सन्तुलन गाछिएर हेर्नुहोस् न कति रमाइलो छ। खुला आकाश, सफा। हामी सिनेस प्रवेश गऱ्यौँ। Hi everybody, finally we are reached in Sines. This is a very famous spot in Sines. हामी चाहिँ सिनेसको क्यासुअल नजिकै छौँ। यो हामी क्यासुअलको भित्रबाट हामी समुद्रको दृश्य हेर्न जाँदैछौँ। यो धेरै पुरानो दरबार रहेछ। त्यहाँबाट एकदमै राम्रो दृश्य देख्न सकिन्छ सिनेसको। ल हेर्नुहोस् त सिनेस कति राम्रो छ। हो, looks very nice. Oh. हाम्रो साथीहरू चाहिँ अहिले फोटो सेसन गर्दै हुनुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डेमोको लागि राखिएको रहेछ यो पुराना तोपहरू। हेर्नुहोस् त कति रमाइलो छ सिनेस। साँच्चै ब्युटिफुल सिटी रहेछ। कतिको छ हेर्नुहोस् यहाँ राखिएका यो पुराना तोपहरू। हाम्रो साथीहरू एकदम व्यस्त हुनुहुन्छ। साथीहरू कस्तो फिल भयो तपाईँलाई सिनेस आएर? बेस्ट ठाउँ छ, बेस्ट रमाइलो भइरहेको छ। सधैँ खुसीलाई यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो धन्यवाद। धेरै पुरानो अगाडि तोप रहेछ यो। धेरै पुरानो ठाउँ छ। त्यसो भए आज हामी सिनेसमै बसेर रमाइलो गर्ने सोचमा छौँ होइन? अब हामी के एकछिन समुद्रतिर नुहाउनु पनि जान्छौँ कि हो? आज वेदर एकदम राम्रो छ। 22 छ लगभग टेम्परेचर। एकछिन यसो है एकछिन हामी समुद्रतिर गएर रमाइलो पनि गर्छौँ नि होइन? ल हेर्नुहोस् त समुद्र कति गजबको छ। नाइस बिच। जुन तपाईँले देखिरहनु भएको छ यो म्युजियम हो। यो 1966मा एकजना किसानले पत्ता लगाएको थियो जसले मकै रोप्दाखेरि। मकै रोप्ने सिलसिलामा मैले यो एउटा महिलाको चिसो चिहान देखेँ जहाँ यो उत्खनन गरियो। उत्खनन गर्दाखेरि थाहा पाइयो यो खजाना रहेछ भनेर। त्यसलाई पछि म्युजियमको रूपमा विस्तार गरियो। अहिले एकदम फेमस म्युजियम चाहिँ हो सिनेसको।
चाहिँ हामी यो सिनेसको क्यासल छेउमा बसेर चिया कफी लिइरहेको छौँ। कोही साथीहरू सानो इम्पेरियल बियर लिनुभएको छ, कसैले चिया, कसैले कफी, अनि चाय। बडा रमाइलो छ यो रेस्टुरेन्ट। निकै जमघट छ, स्थानीय बाहिरको स्थानीय टुरिस्टहरू लगाएको छ। हेलो साथीहरू, आज हामी सिनेसमा बस्ने निधो गरेको थियौँ, तर यहाँ एउटा सरकारले भर्खर नियम ल्याएको रहेछ। त्यो नियमले गर्दाखेरि हामी बस्न नसक्ने अवस्थामा पुगेका छौँ, किनकि कोभिड टेस्टको अहिले रिसेन्टली रिजल्ट चाहिने कारणले गर्दाखेरि हामी बस्न नसक्ने भयौँ अहिले। त्यही भएर अब हामी अहिले यहाँबाट फर्किने विचार गरिरहेछौँ। अहिले निराश छौँ। हामी बिहान उठेर हामीले यहाँको कोस्ट अनि यहाँको अरू ठाउँ पनि हामीले घुम्ने रहर थियो, तर के गर्ने कारणवश अब हामी फर्किनु पर्ने भयो। यो सिनेसको ऐतिहासिक यो बन्दरगाहमा आएर बन्दरगाहको नजिक बसेर हामीलाई भोलि बिहान केही दृश्य कैद गर्न मन थियो, हामीलाई यहाँ हिँड्ने मन थियो, तर अहिले यो कोभिड टेस्टको कारणले गर्दाखेरि यो आज भोलि र पर्सिको दिन कोभिड टेस्ट नगरिकन होटल रेस्टुरेन्ट कहीँ पनि बस्न प्रवेश गर्न नपाइने कारणले गर्दाखेरि आज हामी एकदम निराश भएका छौँ। के गर्ने अब समय यस्तै छ साथीहरू। अब हामी फर्किने निधो गर्दैछौँ। हेर्नुहोस् त कति राम्रो दृश्य छ यहाँको। साथीहरू, आज हामी कारणवशले अलिकति निराश हुन पुगेछौँ, किनकि सरकारले नयाँ नियम ल्याएको कारणले गर्दाखेरि आज भोलि पर्सिको दिन हामी होटल रेस्टुरेन्ट कहीँ पनि बस्न नपाउने भयो। किन भन्दाखेरि कोभिड टेस्टको रिसेन्टली रिजल्टको कारणले गर्दाखेरि त्यो अहिले इभिनिङ हामी सम्भव भएन। त्यो कारणले गर्दाखेरि अब हामी यो सुन्दर ठाउँबाट, यो ऐतिहासिक ठाउँबाट फर्किने निर्णय गर्दैछौँ। अब फेरि कुनै बेला समय मिल्यो भने अवश्य हामी घुम्न आउनेछौँ, किनभने हामी रहनेछौँ र हाम्रो बाध्यता, हामीले सोचेको, हामीले गरेको प्लानिङ अलिकति मिस्टेक भयो कि के भयो, अलिकति मिस्टेक पनि नभनौँ, अलिकति थोरै अलिकति बाधा भयो अथवा सोचे जस्तो भएन। तर पनि धेरै रमाइलो भयो, असाध्यै राम्रो। अब हेर्नु त, यहाँ बसेर हामीले यो सनसेटको दृश्य लिन पाएको भए अझै एकछिन पछाडि होइन। अब यो रोमनहरूले युज गरेको यो बन्दरगाह रहेछ यो। Such a nice place.
कोस्ट साइडमा आएछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो छालहरू छ। पोर्चुगल संसारको सबभन्दा ठुलो छाल आउने कन्ट्रीमा गनिन्छ। म संसारको धेरै देशहरू घुमेँ, जस्तै अस्ट्रेलियाको मेलबर्न गएको थिएँ, म ब्रिस्बन गएको थिएँ। ब्रिस्बनमा पनि मैले भयङ्कर ठुलो छाल देखेको थिएँ, तर ब्रिस्बनको छालभन्दा पनि पोर्चुगलको छाल वेभ एकदमै ठुलो छ। म तपाईँहरूलाई त्यो नजिकै लिएर जानेछु। म तपाईँहरूलाई अहिले एकदमै ठुलो छालको नजिक वेभको नजिक लिएर जाँदैछु। एकदम इन्ट्रेस्टिङ ठाउँ छ यो, डेन्जर पनि छ। ल हेर्नुहोस् त कति ठुल्ठुलो रकहरू रहेछ अनि मजाका यी प्लान्टहरू, यसो कलरफुल प्लान्ट। हेर्नुहोस् कति राम्रो देखिएको छ बाटो पनि। ल अब आज हामी यहाँ बस्न नपाए पनि यहाँका सुन्दर दृश्यहरू लगभग हामी कैद गर्न सफल भएका छौँ। ल हेर्नुहोस् कति ठुलो वेभ छ। ल हेर्नुहोस् त कति राम्रो कलर यो झारको, यो प्लान्टको। वाउ, such a beautiful place. Nice place. कति राम्रो दृश्य। म छक्क परेँ अहिले। म यहाँ हेर्छु तपाईँ कति गहिरो ठाउँ देखिरहनु भएको छ। त्यस पछाडि यो देखिने डाँडाहरू छ नि, अहिले मैले देखाएको यो डाँडा यो छ नि, तपाईँले यहाँ देख्नुभएको छ यो फुट प्रिन्टहरू। यहाँसम्म पानीको छाल आएछ भने मतलब यति अग्लो। यो तपाईँको लगभग 20 मिटरभन्दा अग्लो छ। यहाँसम्म पानी आउन सक्ने रहेछ भने चाहिँ यो भयङ्कर ठुलो छाल आउने ठाउँ रहेछ। यो अलिक डेन्जर रहेछ। यहाँ दिउँसो त अलिक खतरा हुने रहेछ यहाँ बस्दाखेरि, दिउँसो बिहानको। साथीहरू हामी सिनेसबाट हाल फेर पुगेछौँ। साँझ परिसक्यो। लगभग 200 किलोमिटरको यात्रा छ यहाँबाट। हामी कोभिडको कारणले यहाँ बस्नु पाएनौँ। फेरि हामी अर्को भिडियो लिएर तपाईँहरूको माझ आउनेछौँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।